यो हो त्यो हो, यो सङ्घ हो, यो प्रदेश हो, यो स्थानीय हो, यसले गरेन त्यसले गरेन भनेर दोषारोपण नगरौँ। इफ यु डु द सेम थिङ वी आर अगेन रिपिटिङ द सेम थिङ, वी आर स्टार्टिङ टु डु पोलिटिक्स इन वेस्ट। अब फोहोरमा राजनीति नगरौँ, समाधानतिर लागौँ। कसको सरकार, के सरकार, रातो निलो हरियो कालो कुन हो रङ नहेरौँ, सबै कुरा छोडेर समाधानतिर लागौँ। हामी 100% कमिटेड छौँ। काठमाडौँ महानगरपालिकाबाट गर्नुपर्ने जे यहाँहरूले भनिदिनु होला, हामी पनि हाम्रो इनपुट राख्न चाहन्छौँ। हामी डिसिजन मात्र सुन्दैनौँ, डिस्कसनदेखि नै जान्छौँ। हामी गर्नको लागि तयार छौँ। म लगायत यहाँ सबै पालिकाको प्रमुखज्यूहरू हुनुहुन्छ, हामी सबैजना तयार छौँ। तर यो वे आउटको बाटोतिर नलागिकन दोषारोपणको खेल चाहिँ नगरौँ र यसका लागि समाधानको बाटोहरूतर्फ लाग्नुपर्छ, न कि यसरी बैठकमा चाहिँ आफ्नो भनाइ राख्ने र आफ्नो भनाइ राख्दा आफूले भनेको जस्तो भनेन अर्को वक्ताले भने चित्त बुझेन भनेर डिसरेस्पेक्ट गर्न पाइँदैन। यो डेमोक्रेसीको सुन्दर पक्ष नै हो। वाद विवाद हुन्छ, त्यही वाद विवाद भित्रबाट संवाद खोज्नुपर्छ। आज समस्या भएर नै हामी सबैजना यहाँ छौँ भनेपछि समस्याको सबैले आफ्नो कुरा राखिराख्दाखेरि त्यसबाट समाधान के हो भनेर निकाल्ने तर्फ लाग्नुपर्छ, न कि मैले सोचेको जस्तो कसैले बोल्नु भएन भने म रिसाउने, चर्केर जान्ने, जथाभावी भन्न पाइँदैन। र धेरै समयदेखि हामीले सुन्दै आएको फोहोरमा ठुलो राजनीति हुन्छ भन्ने कुरा सुन्दै आएको, अब त धेरै कुरा परिवर्तन भइसकेको छ। अब चाहिँ फोहोरमा राजनीति कसैले हिजो गर्नु भएको छ भने पनि छोडिदिउँ, ऊ त्यो बैठक कोठामा भित्र आउनु अगाडि छोडेर आऊ। फोहोरमा राजनीति नगरौँ। फोहोरको साँच्चीकै नै समस्या छ भने समाधानतिर लागौँ, दोषारोपण नगरौँ। तपाईँहरूले हिजोदेखि गर्नु भएको भनेर यो भाषा त अब सुन्दा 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 हत्तु हैरान भइसकेको छ। हिजोदेखिको कुरा गर्ने हो भने म त धेरै हिजोदेखि आएको चाहिँ होइन, तर फोहोरको समस्याको समाधान गर्नुपर्छ भनेर प्रयासरत भने हो। काठमाडौँ महानगरपालिकाको सुरुमै प्रेजेन्टेसन भइसकेको छ। महानगरपालिकाले साँच्चीकै नै प्रयास गरेको छ कि छैन भन्ने कुरा यहाँले पनि महसुस गर्नुभएकै होला। कुनै पनि समस्या हुने बित्तिकै पहिलो समस्या ठोकिने नै महानगरपालिकासँग ठोकिन्छ। Extreme Energy Drink.